हेलो साथीहरू, यो चाहिँ हिजो योभन्दा अगाडि जुन ब्लग हेर्नुभयो नि त्यसको बाँकी भएको है साथीहरू। योभन्दा अगाडि चाहिँ तपाईँले हामीलाई तालबराई मन्दिरमा गएको देख्नुभएको थियो, अहिले चाहिँ हामी तालबराईबाट यता सुन्धारा पार्कमा आएको हो। हामी चाहिँ एकै दिनको भिडियो है साथीहरू, त्यता गएर हामी चाहिँ यहाँ आएको हो। यो पनि लेख देखिहाल्नु भयो तपाईँहरूले, थाहा पाइ पनि सक्नुभयो होला अवश्य पनि है। हामी चाहिँ अहिले यहाँ वसुन्धरा पार्कमा आएका छौँ है। उता लेकको उसहरू देखाएँ नि त तपाईँहरूलाई, लेक साइड उस हुँदैहाल्छ। हामी यहाँ वसुन्धरा पार्कतिर आएको छौँ एकछिन बस्ने, अनि यहीँ बसेर के हुन्छ है, खाजा साजा पनि यतै खाने प्लान छ हाम्रो। के हुन्छ खाजा, अब यहीँ ल्याएर खाइन्छ कि अब द मन्द्रपुलतिर गएर खाइन्छ थाहा छैन। जस्ट भर्खर आइसकेको छौँ हामी वसुन्धरा पार्कतिर। खासमा चाहिँ वसुन्धरा पार्क चाहिँ यो हो, त्यो पार्कलाई चाहिँ वसुन्धरा पार्क भन्छ। वसुन्धरा पार्कमा चाहिँ हामीले बसेर तालको मजा पनि लिन पाउन सक्छौँ है साथीहरू। अनि त्यस्तै गरेर हामीले चाहिँ घरबाट खानेकुराहरू ल्याएर ड्राई पिकनिक पनि खान सकिन्छ यसमा चाहिँ, किनभने वसुन्धरा पार्क चाहिँ एकदमै ठुलो चौर छ पार्क भन्नुभएको थियो, तपाईँले बुझि नै हाल्नुभयो है। यहाँ चाहिँ धेरैजनाले ड्राई पिकनिक पनि खानको लागि आउनुहुन्छ, रमाइलो हुन्छ। फ्यामिली आए पनि या साथीको ग्रुप लिएर आए पनि एकदमै रमाइलो हुन्छ। यहाँ चाहिँ ड्राई पिकनिक भनौँ न त्यस्तो उस गर्नको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। यदि तपाईँहरू आउनुभएको छैन भनेदेखि चाहिँ एकचोटि आएर ट्राई गर्नुहोस् ल। हजुर, हामी यहाँ बसेछौँ योभन्दा अलिकति माथि, धेरै पनि माथि होइन, अलिकति जुन यहाँबाट माथि देख्नुभएको छ नि लास्ट स्टेसन, त्यहाँबाट हेऱ्यो भने झनै राम्रो देखिन्छ यो ताल चाहिँ। तर हामी चाहिँ उता फेवतालबाट पनि हेरिसकेको थियौँ नि त, उता के भन्छ लेक साइडबाट पनि, त्यही भएको भएर चाहिँ हामी चाहिँ थाकिसकेको थियौँ त्यहाँ धेरै हेरेर। अनि यहाँ चाहिँ हामी रेस्ट गर्ने खाजा खाने भनेर यहाँ आयौँ, अनि पछि चाहिँ त्यहाँ गएर भिडियो खिच्नु पर्ला भन्ने भएको थियो है। अनि तर त्यहाँ चाहिँ जान भुलेछौँ साथीहरू, तर तपाईँहरू आउनुभयो भने चाहिँ त्यहाँ जानु चाहिँ नभुल्नु ल। यहाँ चाहिँ यस्तो ठुलो खुल्ला ठाउँ छ है, अनि हामी चाहिँ जहाँ बस्दा पनि हुन्छ मजाले म्याटिस स्याटिस ल्याएर ओछ्याएर बस्न चाहिँ एकदमै मजा आउँछ यो ठाउँमा। तर हामीले चाहिँ यहाँ म्याटिस ल्याएको थिएनौँ है, किनभने हामी चाहिँ यहाँ बस्ने त्यस्तो उस गर्ने प्लानै थिएन नि त, अचानक आयो त्यही भएको भएर हामीसँग चाहिँ अहिले चाहिँ म्याटिस छैन है। अनि बेबीलाई चाहिँ यस्तो झारहरूमा बस्न, खाली खुट्टाहरू टेक्न उसलाई चाहिँ एकदम खिसखिस मान्छ नि त, उसले टेक्नै माने थिएन, त्यही भएको भएर बेबीको लागि चाहिँ मैले मेरो ज्याकेट ओछ्याइदिएको। कस्तो लाग्छ साथीभाइहरू आजको ड्राई पिकनिक? रमाइलो भला, खाना नपाउने रमाइलो साथीहरू। ओ भाइ र म चाहिँ भर्खर कोजीबाट फेरि यहाँ खाजा लिएर आउँदैछौँ, त्यहाँ बसेर खानु पर्यो भनेर। यस रमाइलो भइरहेछ, अब खाँदा झन् रमाइलो हुने होला नि। के ल्याएछौँ त्यो चाहिँ अहिले तपाईँहरूलाई देखाउनेछ है साथीहरू। हामी चाहिँ यहाँ आइसक्यौँ, यहाँ वसुन्धरा पार्कमा आइसकेको छ अहिले चाहिँ हामी। भाइ र म चाहिँ उता खाजा लिन गएको, अनि उतैबाट घरमा पनि छिरेर, अनि हामीले चाहिँ बस्नको लागि म्याटिस ल्याएको। हामी आएको देखेर चाहिँ बेबी चाहिँ मलाई लिन आएको कि दौडिँदै, वर्ष पछि भेट भयो बेबी। के बिछडे हुए हम, अर्कन बिछडे गो के हो, नदेखाउने नदेखाउने, यहाँ कौन चिन्ता गर, यहाँ पापा पनि नजा, यहाँ वहाँबाट आउनु पर्छ। हैन सोधे पनि चाहिँ ल, अनि ज्याकेट ल, जुत्ता रहेछ र पो म त किएको, उता अलि त भन्नु जुत्ता ओ डुलेर आउँथ्यो र भयो, यस्तै चिसो गरेर रहेछ र भयो पसिनाले। Mama had a dog, the geese are pingo, ea, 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 ua, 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 ua,
बस मान्दी कहाँ गयो फेरि अब खान बेला कहाँ जानको मान्दी फेरि सबभन्दा सालीलाई पुजाउनु पहिला अनि भेनालाई यिनीहरूको उसै मोमो पहिला मोमो नगर बेला तातो छ केही नै होइन चाउमिनको उसो मोमो यता पनि मोमो उता पनि मोमो है मम्मा भन् भन सेलाउँछ है मामा आउँदाखेरि ल भयो हो त बिन्दाखेरि फुल हालिदिनुहुन्छ नचले बसैले यहाँ चढ नि यहाँ कहीँ मान्छ ए ल अबि घोटिन्छ छोरा यसले खाउँ यो चम्चीले खाउँ तेल त हुन्न ल भयो बनगर खाउ खाने उहाँ चाहिँ चटपट लिन जानुभएको छ आलु अहिले दिनुहुन्छ कि ल यहाँ बस्छ दिन त ए चटपट ल तिमीहरू बुढाबुढीको यो आमा छोरीको यो हामी आमा छोरीको यो मानबिला फेन्टा कि कोक त चिसो छ फेन्टा तातो इच्ची भन्छ त अनि कुकुरलाई नै छैन गिलास ए मैले पनि खाएँ है यो चाहिँ हाम्रो एकदमै पिरो आलु यो मोमो चाउमिन यो चाहिँ चटपटे एकदम मिठो छ साथीहरू मेरो फेभरेट ठाउँमा ल्याएको कोजीबाट मोमो चाउमिन आलु सब बेस्ट कोक लिँदा।
कसरी खाइदिने तरकारी तरकारी मात्रै को खाने खेल्ता को हाथी लगे हाथ खाने में फिर आमा गीत लगे साथी खाइसक्यो खाएर यहाँ एकछिन बस्न लगाएको साली भेनाको डान्स हेर्नु साथीहरू अनि खाएको कोट चाहिँ यहाँ प्लास्टिकमा हालेर छालेपछि उता डस्टबिनमा लगेर राखिदिनु भनेर छिटो नाच आज चाहिँ रमाइलो भयो नसोचेको किन हाँस्नु कामा फेरि सुरुवात सालको बा त बेबी ल को राम्रो नाच्ने है साली राम्रो कि भेना राम्रो है ल ल छिटो छिटो ल मानबी छिटो ल है को जो राम ल मानबी खानु पाएन अब ल 1 2 3 गो खतरा कृष्ण बेबी हाम्रो बेबी त कृष्ण नि सक्यो कि खाएको थुप्रो चाहिँ यहाँ भयो उठेर नजानु कति राम्रो गीत हो रे बाबुलाई राम्रो लागेर मैले गीत गाएको लो माइमीलाई त अल्छी लागेछ गीत सुनेर निदाय भेनालाई राम्रो लागेर भेनालाई राम्रो लागेछ सालीलाई अल्छी लागेछ नाटक खाएको निस्केर फेरि सकिँदैन किन हिरो त नाच्न नि पर्छ नि नाच्न नि पर्छ के
ल साथीहरू, हामी चाहिँ हिँड्न लाग्यो, बेलुका पनि भइसक्यो है। क्यामेरामा चाहिँ उज्यालो देखेर चाहिँ क्या हो, तर बेलुका भइसक्यो अनि हामी चाहिँ घर जान लागेछौँ। एकदम रमाइलो भयो साथीहरू। अब चाहिँ हाम्रो ब्लग चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला। मेरो भिडियोभन्दा तल जुन त्यो रातो अक्षर लेखेको छ नि सब्सक्राइब भनेर, त्यसलाई छोइदिनु होला। त्यो कालो अक्षरमा पण्डित भयो भने चाहिँ त्यो चाहिँ सब्सक्राइब भएको हुनेछ है साथीहरू। यति भन्दै आज चाहिँ बिदा चाहन्छु। ओके, टेक केयर, बाई बाई।